जागिर छोडेर पत्रकारितातर्फ लाग्नु भएको भन्ने खालको एउटा गम्भीर आरोप लागेको छ के त्यो कतिको सत्यता मैले अहिलेसम्म कहीँ सरकारी जागिर खाएको पनि छैन मैले अहिलेसम्म मेरो सर्टिफिकेट पेस गरेर कुनै अहिले मेरो पत्रिकाको सम्पादक हुने बेलामा त्यसको प्रमाणपत्र दिनलाई सिडिओ कार्यालयमा पेस गरेको बाहेक अरू कुनै सेवा सुविधाका लागि शैक्षिक प्रमाणपत्र पेस गरेको पनि छैन पत्रकार भएपछि भन्नुहोस् न कर्मचारीहरूको अस्पताल छ के अरे प्रहरी सेनाहरूको अस्पताल छ अन्य क्षेत्रको अस्पताल छ पत्रकारहरूलाई सम्बोधन गर्ने सन्दर्भमा अहिलेसम्म पनि अस्पताल छैन हाम्रो होइन पत्रकारका लागि कुनै अस्पताल स्वास्थ्य बिमाको कुराहरू सामाजिक सुरक्षाको कुराहरू यी हाम्रा अब एजेन्डा हुनेलाई स्थापित गर्नै पर्ने अवस्था छ र सञ्चार क्रियासम्म पुग्ने आन्दोलन धरना दिने र लगानीकर्ताको घरसम्म पुग्छौँ भनेर हामीले खबरदारी गऱ्यौँ र त्यसपछि केही सकारात्मक परिणामहरू पनि हामीले हासिल गरेका छौँ पत्रकार महासङ्घको विधान परिमार्जन गरेर यो संस्थालाई लोकतन्त्रको उच्चतम अभ्यास गर्ने संस्था समावेशी संस्थाका रूपमा पनि हामीले ल्यायौँ पछिल्लो समय चाहिँ के पत्रकार महासङ्घ निष्क्रिय भएको हो त होइन पछिल्लो समय पत्रकार महासङ्घ राष्ट्रिय अधिवेशन गरेर महाधिवेशन सकेर निर्वाचनमा जाँदै गर्दाखेरि हो अपेक्षा बढी हुन्छ त्यो अपेक्षा अनुसार यति पनि अलि धेरै गर्दै हुन्थ्यो भने त हुन्थ्यो तर हामीले गाली खाने गरी बसेका छैनौँ सन्तोष नहुने गरी त होला तर गाली खाने पर्ने अवस्था चाहिँ छैन अध्यक्षका लागि उम्मेदवार विपुल पोखरेलजीलाई यहाँ स्वागत छ सर धन्यवाद पछिल्लो चुनावी दौडधुप कतिको लागिरहेछ निकै लागेको छ पत्रकार महासङ्घले पहिलो पटक यो प्रत्यक्ष निर्वाचन प्रणालीमा आफूलाई लगेको छ र यो संस्थाका 13,000 बढी सदस्यले मतदान गर्नुहुन्छ र ती सबै सदस्यलाई कम्तीमा प्रत्यक्ष नभए पनि टेलिफोनबाट नभए पनि सोसियल मिडियाबाट भेट्नलाई हम्मी हम्मी परिरहेको छ त्यसले गर्दा एकदम व्यस्तताका बिचमै तपाईँहरूसँग म छलफल गरिरहेको छ अब समय मिलाउनको लागि नै दौडधुप गरिरहनु भएको छ सर तपाईँ अब पत्रकारितामा आइसक्नु भएको मान्छे तपाईँले सञ्चालन गर्दै आएको सञ्चार माध्यम अथवा कुन सञ्चार माध्यममा चाहिँ तपाईँ आबद्ध हुनुहुन्छ एउटा म पत्रकार भएको साथसाथै अरू जिज्ञासु व्यक्तिहरूको पनि एउटा प्रश्न तपाईँ कुन सञ्चार माध्यममा हुनुहुन्छ वा केमा आबद्ध हुनुहुन्छ म 49 सालदेखि पत्रकारिता कर्ममा छु र निरन्तर छु यो यसमा कहिले पनि ब्रेक पनि भएको छैन अहिले पनि म दाङ जिल्लामा दैनिक पत्रिका सञ्चालन गर्छु गोरक्ष राष्ट्रिय दैनिक भनेर र त्यो पत्रिकामा टिम छ टिमले हेरिरहेको छ र अहिले पनि मैले यो चुनावी दौडानमा रहँदै गर्दाखेरि पनि त्यो पत्रिकाको सम्पादकीय प्रायः मैले यहीँबाट लेखेर हेर्छु र त्यहाँको फर्स्ट न्युज के छ भनेर मैले अहिले यहीँबाट पनि हेरिरहेको छु भनेपछि पत्रकारितासँग जोडिरहेको छु त्यसबाहेक चाहिँ मैले यो कोलमहरू लेख्ने आर्टिकलहरू लेख्ने विभिन्न राष्ट्रिय पत्रिकाहरूमा अनलाइनहरूमा लेख्ने गरिरहेको छु त्यहाँको अहिले तपाईँ चाहिँ सम्पादक हजुर सम्पादकत्व गरिराख्नु भएको छ त्यसो अहिले दाङ जिल्लामा मात्रै सर्कुलेसन छ कि होइन त्यसको मध्यपश्चिम रिजन अब तात्कालिक मध्यपश्चिम भनौँ अहिले त होइन लुम्बिनी प्रदेश भयो त्यसका धेरै जिल्लाहरूमा हाम्रो सर्कुलेसन हुन्छ दैनिक पत्रिका हो 61 सालदेखि कन्टिन्यू त्यो पत्रिका चलाइरहेको छ हुन्छ सर अहिले पनि तपाईँ चाहिँ एउटा बहालवाला उपाध्यक्ष हुनुहुन्छ पत्रकार महासङ्घकै तपाईँले श्रमजीवी पत्रकारहरूको विषयमा का लागि चाहिँ उहाँहरूको लागि चाहिँ के गर्नुभएको छ र तपाईँले के एजेन्डाहरू चाहिँ कार्यान्वयन गर्नुभएको छ उपाध्यक्ष रहिरहँदाखेरि पहिलो कुरा त हामीले अघिल्लो पटक निर्वाचन लड्दै गर्दा हाम्रो प्रतिबद्धता पत्रहरू थिए त्यसमा श्रमको मुद्दा हामीले महत्त्व दिएका थियौँ प्रेस स्वतन्त्रताको मुद्दा हामीले प्राथमिकतामा दिएका थियौँ र मिडियाको व्यवसायीकरण पत्रकारहरूको व्यवसायीकरणलाई कुरालाई प्राथमिकता दिएका थियौँ भने समकालीन मुद्दाहरूलाई पहिचान गरेर सम्बोधन गर्ने कुरा भन्नेले हामीले चाहिँ एजेन्डाका रूपमा राखेका थियौँ त्यसमा श्रमजीवीको सवालमा हामीले एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ दुई अर्थमा एउटा त श्रमजीवी पत्रकारहरूलाई सेवा सुलभ सुविधा नदिने ऐनले तोकेको र नियुक्ति दिँदाखेरिको सम्झौता अनुसारको नदिने जुन एउटा क्रम छ त्यसपछि साथीहरूलाई जुन समस्या व्यक्त गर्नुभयो हामी सञ्चार क्रियासम्म पुग्ने आन्दोलन धरना दिने र लगानीकर्ताको घरसम्म पुग्छौँ भनेर हामीले खबरदारी गऱ्यौँ र त्यसपछि केही सकारात्मक परिणामहरू पनि हामीले हासिल गरेका छौँ 1,000 हाराहारीमा उजुरीहरू पर्दै गर्दा 800 बढी हामीले चाहिँ समाधान गर्न सकेका छौँ भने केही अहिले पनि अदालतमा छन् त्यो अदालतमा पत्रकार महासङ्घले आफै मुद्दा लडिदिन्छ त्यसले गर्दा श्रमजीवी पत्रकारको पक्षमा हामी खरो ढङ्गले यो कार्यकालमा उत्रियौँ भन्ने लाग्छ त्यति मात्रै होइन यो श्रमजीवी ऐनको कार्यान्वयन हाम्रो एजेन्डा हो कार्यान्वयनको एजेन्डामा जाँदै गर्दाखेरि हामीले एउटा सर्वोच्च अदालतबाट पनि एउटा आदेश दिलायौँ कि त्यो ऐनमा सञ्चार माध्यममा आएको विज्ञापनको 10% यो उसमा पत्रकार कल्याण कोषमा जम्मा गर्ने भन्ने चाहिँ एउटा प्रावधान थियो तर अहिलेसम्म भएको थिएन हामीले त्यो सर्वोच्च अदालतमा गएर ऐन कार्यान्वयन भएको छैन भनेर चाहिँ भनेपछि सर्वोच्चले त्यो
जम्मा गर र दुई दुई महिनामा हामीले अपडेट गराउ भनेर सर्वसाधारणले आदेश दियो. अब त्यो आदेशपछि एउटा ठुलो रकम जम्मा हुन्छ कल्याण कोषका रूपमा. त्यो रकम अन्तत श्रमजीवी पत्रकारहरूका लागि हुन्छ. जस्तो भन्नुहोस् न, तपाईँले काम गर्ने मिडियाबाट तपाईँ चाहिँ बर्खास्त हुनुभयो अथवा हट्न पऱ्यो र अर्को मिडियामा काम नगर्दासम्म तपाईँको जुन ग्याप पिरियड हुन्छ त्यो पिरियडमा तपाईँले खाइपुगाएको तलबको निश्चित प्रतिशत चाहिँ त्यो कोषबाट दिएर तपाईँलाई केही काम लगाउन सक्ने एउटा संरचना निर्माण गर्न सक्छौँ. पछि कानुनी रूपमा पनि लडाइ, सडक लडाइँबाट पनि श्रमको मुद्दा स्थापित गर्न हामी लाग्यौँ. स्वतन्त्र हाम्रो पृष्ठ हाम्रो मुद्दा थियो. हामीले यो देवानी कानुन होइन, यो फौजदारी कानुन, यो आम सञ्चार प्रतिष्ठान, आम सञ्चार विधेयक, यी कानुनहरू जुन ल्याइरहँदा सडकमा गएर हामी त्यसको प्रतिवाद गऱ्यौँ र सरकारले ती कानुनहरू जस्ताको जस्तो ल्याउन सकेन. कतिपय पेन्डिङ छन्, त्यसले गर्दा त्यसमा पनि हामी खर रूपमै उभियौँ. हाम्रो कार्यकालमा हामीले काम गरेको भने हामीले त्यति बेला राखेका एजेन्डाहरूमा हामी जस्तो कोभिडको कुरा, समकालीन मुद्दा पहिचान गर्ने सन्दर्भको कुरा छ. कोभिडको बेलामा पनि हामीले राम्रो उपस्थिति जनाएर पत्रकारहरूलाई चाहिँ राम्रो ब्याकअप दिएर पत्रकार महासङ्घ छ है केही पऱ्यो भने अप्ठ्यारोमा भनेर चाहिँ हामीले काम गर्ने एउटा परिस्थिति निर्माणका लागि पनि कन्ट्रिब्युट गऱ्यौँ भने पत्रकार महासङ्घको विधान परिमार्जन गरेर यो संस्थालाई लोकतन्त्रको उच्चतम अभ्यास गर्ने संस्था, समावेशी संस्थाका रूपमा पनि हामीले ल्यायौँ. यसमा महिला प्रति यो प्रतिनिधित्वको सङ्ख्या थप्यौँ. मै त्यो विधान समितिको संयोजक थिएँ. त्यसै गरी लैङ्गिक संवेदनशीलता पत्रकार महासङ्घमा र सञ्चार क्षेत्रमा लैङ्गिक संवेदनशीलताको कुरालाई ख्याल गर्नुपर्छ भनेर एउटा प्रतिबद्धता हामीले चाहिँ राष्ट्रिय महाधिवेशनबाट पारित गरायौँ. यी महत्त्वपूर्ण कामहरू चाहिँ हामीले गरेका छौँ र अब म नेतृत्वमा पुग्दै गर्दा यिनीहरूका निरन्तरता र पत्रकारिता क्षेत्रका थप समस्याको समाधान नै हाम्रो प्राथमिकता हुनेछ. पछिल्लो समय चाहिँ के पत्रकार महासङ्घ निष्क्रिय भएको हो त? होइन, पछिल्लो समय पत्रकार महासङ्घ राष्ट्रिय अधिवेशन गरेर महाधिवेशन सकेर निर्वाचनमा जाँदै गर्दाखेरि होला केही त्यस्तो लागेको होला होइन, यो निर्वाचन प्रक्रियालाई सम्पन्न गराउँदै गर्दा. तर होइन, नागरिकको पत्रकारको सन्दर्भमा पनि त्यहाँ धरना दिने सन्दर्भमा हामीसँग प्रशस्त छलफल भएको छ. साथीहरू धरना दिनुभयो, हाम्रो समर्थन भयो, संवादबाट केही सटआउट पनि भयो, अन्य संस्था पनि भएको छ. हाम्रो आवाज र हाम्रो प्रयास कम भएको अवस्था चाहिँ छैन. तर हेर्ने दृष्टिकोण योभन्दा धेरै गर्दै हुन्थ्यो भन्ने अपेक्षा त सबैको रहन्छ. पत्रकार महासङ्घ एउटा बलियो, प्रभावकारी र केही गर्न सक्ने संस्था भएका कारण अपेक्षा बढी हुन्छ. त्यो अपेक्षा अनुसार यति पनि अलि धेरै गर्दै हुन्थ्यो भने त हुन्थ्यो, तर हामीले गाली खाने गरी बसेका छैनौँ. सन्तोष नहुने गरी त होला, तर गाली खाने पर्ने अवस्था चाहिँ छैन. सामाजिक सञ्जालतिर हेर्दै गर्दाखेरि तपाईँमाथि चाहिँ नक्कली शैक्षिक प्रमाणपत्र देखाएर सरकारी जागिर खाएको र सोही विषयमा छानबिन हुन थालेपछि जागिर छोडेर पत्रकारितातर्फ लाग्नु भएको भन्ने खालको एउटा गम्भीर आरोप लागेको छ. के त्यो कतिको सत्यता हो? मैले अहिलेसम्म कहीँ सरकारी जागिर खाएको पनि छैन. मैले अहिलेसम्म मेरो सर्टिफिकेट पेस गरेर कुनै अहिले मेरो पत्रिकाको सम्पादक हुने बेलामा त्यसको प्रमाणपत्र दिनलाई सिडिओ कार्यालयमा पेस गरेको बाहेक अरू कुनै सेवा सुविधाका लागि शैक्षिक प्रमाणपत्र पेस गरेको पनि छैन. र म कहिले पनि सरकारी जागिर अथवा अन्य जागिरको आकाङ्क्षी पनि रहेन. मैले 49 सालदेखि निरन्तर यही कर्म गर्दै आएको छु. म पत्रकारिता र यो राजनीति शास्त्रमा स्नातकोत्तर गरेको एउटा व्यक्ति हुँ. अब त्यो आरोप त मैले सुने पनि थिइनँ. अहिले तपाईँले भन्नु अचम्म लाग्यो. त्यो मलाई त्यस्तो आरोप लाउँछ भने मेरा बारेमा 5 पैसा पनि नबुझेको मान्छे हो होइन. त्यो आरोपै होइन, त्यसलाई खण्डन गर्नु जरुरी पनि होइन. त्यो कुनै त्यसमा सत्यताको नजिक पनि छैन, केही अर्थै छैन. त्यो एउटा जिज्ञासाको मान्छे पत्रकारहरूले अथवा ठिक छ हजुरले सुन्नु सोध्नुभयो, त्यसमा केही आपत्ति होइन. तर त्यसमा कुनै सत्यताको नजिकै छैन. नयाँ सुने हुन्छ. तपाईँ 25 महाधिवेशनबाट उपाध्यक्ष हुनुभएको व्यक्ति अब अध्यक्षको उम्मेदवार हुनुहुन्छ होइन. हिजो उपाध्यक्ष भएको मान्छे फेरि अध्यक्षमा उम्मेदवार बन्दा पत्रकार महासङ्घ पनि सरकारी जागिरमा जस्तै बढुवा हुने प्रचलन सुरु भयो भन्ने आलोचना पनि छ नि. होइन, यो त अब एउटा संस्थामा निरन्तर काम गर्दै गर्दाखेरि त्यो संस्थाको नेतृत्वमा पुगेर आफ्नो दृष्टिकोण अनुसार संस्थालाई चलाऊ भन्ने जोलाई पनि लाग्छ होइन. त्यसले गर्दा म उपाध्यक्ष अहिले पनि होइन, योभन्दा 59 सालमा पनि म यही पदमा थिएँ. यो दोस्रो कार्यकाल हो मेरो. 15 वर्ष पछाडि फेरि उपसभापति भएर अब अध्यक्षको लागि मैले तयारी गरिराखेको छु. यो त संस्थामा मैले खेलेको योगदानका कारण साथीहरूले मलाई जान त उपयुक्त हुन्छस् भन्ने आधारमा नै मैले यो दावी गरेँ. अब त्यसले गर्दा बढुवाको कुरा होइन, यो मेरो व्यक्तिगत चाहिँ तपाईँको चाहना मात्रै भइदिएको भए त यो ढङ्गको मेरो समर्थन पनि हुने थिएन होइन. त्यसले गर्दा त्यसलाई अब भन्नु त भन्ने होला होइन, क्रमशः आउँछ. अब बासेज भने उपाध्यक्ष भने अध्यक्ष भने अरू कोही आउन नपाउने होइन, खाली गर्नु पऱ्यो भन्ने त आउँछ. तर के भन्दाखेरि त्यहाँ भूमिका खेलिरहँदाखेरि यो नेतृत्वमा आयो भने केही गर्न सकिन्छ कि भन्ने अपेक्षालाई त मैले सम्बोधन गर्नुपर्छ. म त्यही मान्यताले अगाडि बढेँ. अब तपाईँहरू स्वतन्त्र पत्रकारिताको कुरा गर्नुहुन्छ तर आसन्न महासङ्घको निर्वाचनमा तपाईँ सरकार विरोधी अर्थात् प्रतिगमन विरोधी समूहबाट अध्यक्षमा उम्मेदवार हुनुहुन्छ होइन. अर्कोतिर सरकारको पक्षबाट उम्मेदवार बन्नुभएको छ.
स्वतन्त्र पत्रकारिता भन्ने विषय मात्रै हो कि यो साँच्चै नै स्वतन्त्र पत्रकारिता स्वतन्त्रै हुनुपर्छ स्वतन्त्र भएन भने यसले आफ्नो साख पनि हराउँछ र त्यो पत्रकारिता रहँदैन पत्रकारिता प्रवक्ताकारिता हुन्छ त्यसमा सैद्धान्तिक रूपमा प्रष्ट र जहाँसम्म सरकार विरोधी प्रतिगमन विरोधी भन्नुभयो म कोही विरोधी उम्मेदवार होइन म प्रेस स्वतन्त्रताको समर्थक उम्मेदवार हुँ म श्रम अधिकारको पक्षमा बोल्ने उम्मेदवार हुँ र प्रेस स्वतन्त्रतामाथि कहीँ कतैबाट प्रहार हुन्छ भने त्यसका लागि सशक्त यो एउटा शक्तिशाली एउटा आधिबेहरी ल्याउने चाहिँ सक्ने एउटा सामर्थ्य भएको उम्मेदवारका रूपमा आफूलाई तरै पनि कुनै पार्टीका दलहरूसँग टाँसिएर जाने भन्ने खालको त्यसमा त के भने म यो संस्थाको अध्यक्षका लागि योग्य छु मलाई साथीहरूले त्यो ढङ्गले आग्रह गर्नुभयो म अगाडि बढ्छु भन्दै गर्दा मेरो पछाडि ककरले समर्थन गर्छन् भन्ने कुरा मैले गनिरहनु जरुरी छैन कुन कुन पार्टीले गर्नुभएको छ कुन कुन संस्थाले गर्नुभएको छ कुन कुनले गर्नुभएको छैन मैले त्यो हिसाब राखेर अघि बढेको छैन म 13,100 पत्रकारहरूको बिचमा मेरो उम्मेदवारीको कारण र मैले योभन्दा अगाडि बढे पनि गर्न सक्ने चाहिँ योगदान यो हुनसक्छ भन्ने छलफलमै छु म मलाई कसले समर्थन गर्नुभएको छ भन्ने कुरा पनि ध्यान दिएकै छैन हुन्छ अन्त्यमा अब तपाईँले पत्रकार महासङ्घको अध्यक्षमा किन जिताउने हामीले पत्रकारहरूले किन जिताउने आम पत्रकारले तपाईँलाई किन भोट हाल्ने तपाईँको एजेन्डाहरू के के छन् त्यही एजेन्डा त मैले भने पत्रकार महासङ्घका एजेन्डा भन्दा केही स्थायी एजेन्डाहरू छन् प्रेस स्वतन्त्रताको पैरवी गर्ने नागरिक अधिकारको पैरवी गर्ने श्रमको मुद्दामा प्रखर रूपमा उभिने र यसले गर्दा स्वतन्त्रता र श्रमको मुद्दामा सम्झौताहीन आन्दोलन सम्झौताहीन अभियान र सम्झौताहीन रणनीतिसहितको अभियान मेरो प्रमुख एजेन्डा हो त्यसबाहेक धेरै छन् एजेन्डाहरू कि समकालीन मुद्दाहरूलाई पहिचान गरेर सम्बोधन गर्ने कुरा एउटा प्रतिबद्धताको कुरा हुन्छ भने हामी सङ्घीयतामा छौँ सङ्घीयतामा हुँदै गर्दाखेरि पनि जिल्लाका साथीहरूले परिचय पत्र बनाउन काठमाडौँ आउनुपर्ने नभए पनि सदरमुकाम आउनुपर्ने तर जिल्लामा बसेर सूचना प्रवाह गरेर संसारलाई सुसूचित गर्ने तर आफूले एउटा परिचय पत्रका लागि संस्था नवीकरणका लागि काठमाडौँ नभए पनि राजधानी के अरे सदरमुकाम आउनुपर्छ भने त्यो त्यसले हामी सङ्घीयताबाट लाभान्वित हाम्रो मिडिया भएन अब त्यो कुरा पनि हाम्रो एजेन्डा हुन्छ पत्रकार भएपछि भन्नुहोस् न कर्मचारीहरूको अस्पताल छ के अरे प्रहरी सेनाहरूको अस्पताल छ अन्य क्षेत्रको अस्पताल छ पत्रकारहरूलाई सम्बोधन गर्ने सन्दर्भमा अहिलेसम्म अस्पताल छैन हाम्रो होइन पत्रकारका लागि कुनै अस्पताल स्वास्थ्य बिमाको कुराहरू सामाजिक सुरक्षाको कुराहरू यी हाम्रा अब एजेन्डा हुने र स्थापित गर्नै पर्ने अवस्था छ र सम्पादकीय स्वतन्त्रता पत्रकारिता क्षेत्रभित्र पारदर्शी लगानी होइन यो र पत्रकारहरूको व्यावसायिक दक्षता अभिकरण यो व्यवसायीकरण भनेपछि यो मिडिया हाउसहरूको मात्रै भन्ने बुझिन्छ तर स्वयं पत्रकारलाई पनि व्यावसायिक बनाउनु पर्ने एउटा चुनौती छ यी नै हाम्रा प्राथमिक एजेन्डा हुन् यी एजेन्डा कार्यान्वयन गर्नका लागि साथीहरूले मलाई मत दिनुहुनेछ तिमीले यति गर हामी भोट दिन्छौँ भनेरै म उम्मेदवार भएर आएको त्यसमा यसो कुनै दुविधा छैन भनेपछि तपाईँले जित्नु भयो भने पक्कै पनि यी कामहरू सफल हुन्छ निश्चित रूपमा मैले मेरो विगतमा पनि जुन प्रतिबद्धता व्यक्त गरेका थिएँ ती एक चरणमा अगाडि बढिसकेका कामहरू छन् भने अहिले पनि म निर्वाचित भएको भोलिपल्टै भएर म कन्टिन्यू गर्न सक्छु मलाई त्यहाँ गएर कुनै अपडेट हुन जरुरी छैन होइन मलमल हुन जरुरी छैन किनभने म काम गर्दै आएको मान्छे हौ यही अभियानसित जोडिँदै आएको मान्छे हौ त्यसको निरन्तरता रहन्छ हुन्छ हजुरको यो बिजी सेड्युलबाट केही समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि अवसरका लागि धेरै धेरै धन्यवाद